हामी एक ठाउँबाट अर्को ठाउँ जान बाटोको प्रयोग गर्छौँ र हामीले प्रयोग गर्ने बाटो एकदम सुरक्षित हुन्छ। तर नेपालमा यस्तो डरलाग्दो बाटो पनि छन् जुन बाटो जोसुकैले हेर्दा भित्रैबाट डराउने गर्छन्। र आज हामी त्यही नेपालमा भएको सबभन्दा डरलाग्दो बाटोको बारेमा कुरा गर्न गइरहेका छौँ। र भिडियो अन्तिमसम्म हेर्नुहोस् र नेपालमा भएको सबभन्दा डरलाग्दो बाटोको बारेमा जान्नुहोस्। हाम्रो एक नम्बरमा रहेको छ कर्णाली हाइवे। यो हाइवे नेपालको सबभन्दा डरलाग्दो बाटो मध्येको एक हो। यो बाटोमा बाइक गाडी कुदाउने एकदमै जोखिम हुने गर्छ र जोसुकैले यो बाटोमा बाइक गाडी कुदाउन पनि सक्दैनन्। यो बाटोमा गाडी कुदाउनका लागि साह्रै नै अनुभवी ड्राइभरहरू चाहिन्छन्। तर पनि अहिले यो बाटोमा धेरैजना मानिसहरूले बाइक कुदाएको देख्न सकिन्छ। हाम्रो दोस्रो नम्बरमा रहेको छ रुद्र बेनी टु रिदी रोड। यो बाटो एकदमै अग्लो पहाडमा भएकोले एकदमै जोखिमपूर्ण छ। यो बाटो जति अगाडि गयो त्यति पातुलो हुँदै जान्छ र बाटोमा दुईटा गाडी एकैचोटि भेट भयो भने साह्रै जोखिमपूर्ण हुने गर्छ। र यो बाटोमा पनि धेरै अनुभवी ड्राइभरहरूले मात्रै गाडी कुदाउने गरेका छन्। हाम्रो तेस्रो नम्बरमा रहेको छ मनाङ रोड, जुन चाहिँ मनाङ जाने बाटो हो। यो बाटो पनि धेरै अग्लो पहाडमा भएकोले धेरै नै जोखिमपूर्ण छ र यो बाटोमा धेरै झरनाहरूको पानी आउने गर्छ, त्यसैले यो बाटो धेरै जोखिमपूर्ण छ। कुनै कुनै ठाउँमा त गाडीलाई पानीले ढकेल्ने पनि गरेको छ र धेरै चिप्लिने पनि गरेको छ, त्यसैले यहाँ धेरै अनुभवी ड्राइभरहरूले मात्रै कुदाउने गरेका छन्। र त्यसै गरी हाम्रो चौथो नम्बरमा रहेको छ मनास्लु रोड। यो बाटो धेरै सानो भएकोले धेरै जोखिमपूर्ण छ। यो बाटोमा खास गरी गाडी घुमाउन चाहिँ साह्रै जोखिमपूर्ण र गाह्रो हुने गरेको छ। र हाम्रो पाँचौँ नम्बरमा रहेको छ अग्राखाँची रोड। र यो अग्लो पहाडमा भएको रोडले गरेर धेरै नै जोखिमपूर्ण हुने गर्छ। यो बाटोमा अलिकति पनि गाडी दायाँ बायाँ भएमा भिरबाट गाडी खस्ने डर हुन सक्छ। यो बाटोमा धेरै नै अनुभवी ड्राइभरहरूले मात्रै कुदाउने गर्छन्। र आजको भिडियो यति नै रहेको छ। यदि हजुरलाई भिडियो मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आजको लागि म बिदा हुन चाहन्छु। धन्यवाद।